नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले प्याजीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि सुरुमा त प्याज नै चाहियो। प्याज मैले 4-5 वटा काटेर तयारी पारिसकेको छु। लामो लामो पारेर काटेर पातुलो पारेर। अब त्यसमा नुन लाउनुपर्छ थोरै। नुन लाएर मजाले मिक्स गर्नुपर्छ नुनलाई। नुन प्याजबाट चाहिँ पानी आउँछ, त्यस कारण नुन लाएर छोप्नुपर्छ 10 मिनेट जति। अब मैले मुस्नको लागि तयार पारिसकेँ। अब फेरि नुन लगाउँदैछु थोरै, अघि लगाएको छु, पानी आइसकेको छ। त्यस पछाडि जिरा धनियाँ थोरै 1 चम्चा, हर्दी आधी चम्चा, ज्वानो लगाएको छु आधी चम्चा, जिरा आधी चम्चा, जिरा दाना, खुर्सानी 3 वटा, हरियो खुर्सानी मसिनो गरेर काटेको। त्यस पछाडि हरियो पत्ता धनियाँको मसिनो गरी काटेको। अब बेसन त चाहिइ नै हाल्यो। अब बेसन लगाउनु पर्छ हामीले। सुरुमा चाहिँ 4 चम्चा लगाएको छु। अब मजाले मिक्स गर्नुपर्छ। अघि पानी आइसकेको छ प्याजमा। सुरुमा मुसेर राख्दा चाहिँ पानी आउँछ, त्यस कारणले पकाउनलाई सजिलो हुन्छ। पानी नलाइ नै मैले यतिको भइसकेको छ। नभए पकाउँदा पकाउँदै आउँछ पानी, अप्ठ्यारो हुन्छ। अनि बेसन पुगेन भने चाहिँ थप्नु सक्नुहुन्छ। मैले 2 चम्चा फेरि थपेँ। अब मजाले मिक्स गर्नुपर्छ। जाडो महिनामा तातो तातो प्याजी चिया खानुकै मजा अर्को हुन्छ। अनि पानी चाहिँ थोरै थोरै, धेरै एकैचोटि लाउनु हुँदैन, थोरै। प्याजबाटै पानी आइसकेको हुन्छ, त्यस कारणले गर्दा थोरै लाउँदै फेरि मुस्नुपर्छ। धेरै पनि लाउनु पर्दैन, फेरि पोल्नुलाई गाह्रो हुन्छ पानी बेसी भयो भने। यसरी हामीले अब हातले यस्तो च्याप्टो च्याप्टो बनाउँदाखेरि भयो भने चाहिँ एकदम भइसकेको छ, पर्फेक्ट भइसकेको छ। रेडी भइसक्यो। अब मैले कराई बसाइसकेको छु ग्यासमाथि। ग्यास बालेर अब तेल लगाउनु पर्छ। तेल चाहिँ सनफ्लावरमै राम्रो हुन्छ यो प्याजीहरू पकाउनु चाहिँ। तेल चाहिँ अब निकै डुब्ने गरी नै लाउनुपर्छ। अब तेल तातिसक्यो। सुरुमा चाहिँ तेल तताउँदा चाहिँ हाई नै पार्नुपर्छ ग्यासलाई। तेल तातिसकेपछि चाहिँ प्याजी लाउनु सुरु गर्नु आँटेँ मैले। अब प्याजी लाउनु सुरु गरिसकेपछि चाहिँ ग्यासलाई मिडियममा पार्नुपर्छ। मिडियम पारेर पकाउनुपर्छ, नभए डढ्छ। बाहिर चाहिँ डढ्छ, भित्र पाक्दैन। त्यस कारणले गर्दा मिडियम पारेर पकायो भने चाहिँ राम्रो मजाले क्रन्ची हुन्छ, पाक्छ मजाले। यो चाहिँ अब च्याप्टो च्याप्टो पार्दै लायो भने चाहिँ भित्रसम्म मजाले पाक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ डल्लोभन्दा च्याप्टो गरेर राख्दै प्याजी चाहिँ मजाले पाक्छ। जति आँट्छ कराईमा त्यति नै लगाउनुपर्छ। सुरुमा लगाएको कलर त रातो भइसक्यो। अब पल्टाउँदै पल्टाउँदै पकाउनुपर्छ दुईपट्टि साइडमै। प्याजी चाहिँ हतार नगरी बिस्तारी नै पकाउनुपर्छ। ग्यास मिडियमै पारेर पकाउँदाखेरि चाहिँ मजाले पाक्छ। सुरुमा पाकेको चाहिँ निकाल्दैछु म। पाकेको निकाल्नुपर्छ। एक गान्ता पाकेर पनि सकिसक्यो। म हजुरहरूलाई देखाउँदैछु कस्तो मजाले पाकिसकेको छ।
म हजुरहरूलाई सर्भ गरेर देखाइसकेँ। यो चाहिँ पानी परेको बेला तातो तातो चियासँग खान असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।